नमस्कार, म जगदीश खरेल। अहिले पछिल्लो समय प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा संसददेखि सडक हुँदै चिया चौतारीसम्म चर्चा हुने गर्छ। भ्रमण उपलब्धिपूर्ण भयो भएन, कस्तो रह्यो, सरकारले भन्छ राम्रो भयो, प्रतिपक्षले भन्छ खत्तमै भयो, केही उपलब्धि हासिल हुन सकेन, सबै सुम्पिएर चाहिँ प्रधानमन्त्री आउनुभयो भन्छ। यी सबै हिसाबले हेर्दाखेरि कहिलेकाहीँ कन्फ्युज हुन्छ, नेपाल भारत सम्बन्ध के हो, यसलाई कसरी बुझ्ने। मेरो साथमा एकजना राजनीतिज्ञ हुनुहुन्छ, राप्रपा नेपालका अध्यक्ष कमल थापा, स्वागत छ यहाँलाई। हस्, धन्यवाद है। सन्चै हुनुहुन्छ? ठिक छु एकदम। सबभन्दा पहिला चाहिँ प्रधानमन्त्रीको भारत भ्रमणबाट सुरु गरौँ है। प्रधानमन्त्रीको भ्रमण उपलब्धि पूर्णै रह्यो अथवा खासै उपलब्धि हुन सकेन? प्रधानमन्त्री प्रचण्डको भ्रमण सामान्य नै भन्नुपर्छ। यसले नेपाल भारतको बिचमा लामो समयदेखि कायम रहँदै आएको राजनीतिक विषयहरूमा कतिमा प्रवेश नै गरेन, जहाँ प्रवेश गरेको छ कुनै उल्लेखनीय उपलब्धि छैन। आर्थिक व्यापारिक क्षेत्रको कुरा गर्ने हो भने धेरै अगाडि नै टुङ्गो लागिसकेका विषयहरू, त्यसको निमित्त प्रधानमन्त्री नै जानुपर्ने जरुरी होइन, अरू कोही पनि अधिकारीहरू गएर टुङ्गिन सकिने विषयहरू एउटा चाहिँ नि भए एउटा सहमति र सम्झौता भएका छन् भने, बरु यो भ्रमणको क्रममा प्रधानमन्त्रीले दिल्लीमै रहँदा केही यस्ता मन्तव्यहरू प्रकट गर्नुभयो जसले चाहिँ नि नेपालको राष्ट्रिय राजनीतिलाई र नेपालको कूटनीतिक सन्दर्भलाई तरङ्गित तुल्याएको मैले पाएको छु। त्यसमा के इङ्गित गर्न खोज्नुभयो तपाईँले? मुख्य रूपमा दुईवटा विषयहरू, तिनवटै भन्दा पनि हुन्छ। पहिलो विषय लिम्पियाधुरा लिपुलेख कालापानीको क्षेत्र बङ्गलादेशको मोडेलमा वा बङ्गलादेश जाने बाटो हासिल गरेर त्यसलाई सट्टापट्टा गर्न सकिन्छ भन्ने जुन उहाँले चर्चा गर्नुभयो, यो आपत्तिजनक, गैर जिम्मेवार र प्रधानमन्त्रीको एउटा तहबाट सोच्न पनि नसकिने चाहिँ अभिव्यक्ति हो एक। दोस्रो, उहाँले बडो विचित्रको कुरा गरिदिनुभयो, यो इपिजी अब जुन नेपाल भारत सम्बन्ध का बारेमा सुझाव दिनको निमित्त दुवै देशका चार चारजना गरेर आठजनाको एउटा प्रबुद्ध व्यक्तिहरूको समूह गठन भएको थियो। त्यो प्रतिवेदन तयार भइसकेको छ, भारतले बुझेको छैन, र त्यसमा प्रधानमन्त्रीले के प्रतिक्रिया दिनुभयो भने, भारत रिसाउला भनेर मैले यो विषयको चर्चा नै गरिनँ। र तेस्रो विषय, भारतको नयाँ संसद भवनमा जुन नक्सा राखिएको छ, जसमा नेपाल मात्र होइन बङ्गलादेश र पाकिस्तानका पनि केही क्षेत्रहरू समावेश गरिएको छ, त्यो बारेमा उहाँले चर्चा गर्दाखेरि नेपालको एउटा आपत्ति भन्दा पनि भारतको स्पष्टीकरणलाई चाहिँ नि प्रस्तुत गर्नुभयो। यी विषयहरूले चाहिँ नि एउटा यसको दूरगामी महत्त्व छ। हेर्नुहोस्, दूरगामी महत्त्व यस कारण छ कि त्यो मैले अघि भने, जस्तो इपिजीको कुरा गर्ने हो भने त्यसमा आउँला, तर प्रधानमन्त्रीले त ऐतिहासिक भ्रमण हो, अझ बुझ्दै जान्छन्, जानुभन्दा अगाडि पनि भन्नुभयो, गराएपछि पनि भन्नुभयो नि त। कहिले उहाँले के प्रसङ्गमा भन्नुभयो मलाई, मैले बुझ्न सकिराखेको छैन। मैले केही दिन अघि संसदमा उहाँले दिएको वक्तव्यबाट सुने कि योभन्दा अगाडि यस्तो कुनै ऐतिहासिक भ्रमण भएकै थिएन भन्ने पनि स्वागत भएको थिएन भनेर भन्नुभयो। अब उहाँलाई चाहिँ विगतका राष्ट्र प्रमुख सरकार प्रमुखहरूको भ्रमणको बारेमा राम्रो जानकारी नभएको त म भन्दिनँ, तर मन लाग्छ चाहिँ उहाँले जुन अतिरञ्जित ढङ्गबाट आफ्नो भ्रमणलाई प्रस्तुत गर्नुभएको छ यो यथार्थमा आधारित छैन। सम्भवतः उहाँले भनेको हुनसक्छ, त्यो वास्तवमा केही हदसम्म उपलब्धि पनि मान्न सकिन्छ, जो यद्यपि यही भ्रमणको उपलब्धि चाहिँ होइन। त्यसो भए प्रचण्डको अहिलेको भ्रमण प्रधानमन्त्रीको रूपमा चाहिँ तपाईँको ठम्मै उपलब्धिपूर्ण रहेन, सामान्य स्तरको मात्रै रह्यो भने? सामान्य नै हो। अब जस्तो एउटा सायद उहाँले उपलब्धि भनेर चर्चा गर्नुभएको विषय जो नेपालको आर्थिक विकाससँग दूरगामी महत्त्व राख्छ, त्यो चाहिँ नि नेपालको
जल विद्युत विकास र अन्तर्देशीय विद्युत व्यापार का विषयमा जुन चाहिँ नि सहमतदारी भएको छ सायद त्यसलाई इंगित गर्न खोज्नु भएको 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्छु भनेर मोदीले त्यत्रो पत्रकार सम्मेलनमा बोलेकै तपाईं हामीले देख्यौं हो त यसलाई ठूलो नठान्ने भन्नुहुन्छ नि त प्रधानमन्त्री हैन त्यो वास्तवमा के भन्दै खुन चाहिँ नि यो नियमित नै थियो नेपालको जस्तो चाहिँ तपाईको प्रधानमन्त्री मोदीले त पहिलो पटक सार्वजनिक रूपमा बोल्नु भयो नि त त्यसरी यो दुईटा जुन चाहिँ नि जल विद्युत आयोजनामा त्यहाँ हस्ताक्षर भएर त्यो आदान प्रदान भएको छ त्यो हि पहिले नै नेपालको लगानी बोर्डले टुंगाइसकेको विषयहरू थियो त्यसमा कुनै नीतिगत निर्णय प्रधानमन्त्रीको तहमा नीतिगत निर्णय गर्नुपर्ने विषय थिएन दोस्रो कुरा चाहिँ नि नेपालमा उत्पादन भएका बिजुलीहरू किन्ने भारतले प्रतिबद्धता पहिले पनि जनाइसकेको हो र नेपालको प्रस्ताव त के भने 25 वर्षको चाहिँ नि सम्झौता हुनु पर्छ भन्ने हो यदि त्यो चाहिँ उहाँले सकेन त्यो उहाँले हासिल गर्नु भएको भए यसलाई चाहिँ नि एउटा उहाँलाई त्यसमा चाहिँ किनभने त्यो चाहिँ नि टुंगेको विषय थिएन त्यो यसमा छलफल चलिराख्या थियो र दिल्लीमै गएर टुंग्याउने भन्ने किसिमको त्यो अहिले पनि टुंगिन सकेन अघि तपाईले भनेको तीनवटा विषयमा जाउँ है त जस्तो जमिन सट्टापट्टाको कुरा लिपुलेक लिम्पियाद्वारा कालापानी जमिन सट्टापट्टाको कुरा बङ्गलादेश मोडलको कुरा गरिराख्दाखेरि प्रचण्डले पछिल्लो अभिव्यक्ति के दिनुभयो भनेदेखि मभन्दा अगाडि नै भएका निर्णयहरू पनि म सार्वजनिक गर्दै जान्छु पख न मैले त्यति अलि बोल्न खोज्दा नखोज्दा यत्रो लगायो तर दिने सट्टापट्टा गर्ने निर्णय भएकै कुरा डकुमेन्ट पनि आगामी दिनमा आउँदै जान्छन् अगाडिका अगाडि भएको रहेछ भन्ने चाहिँ अभिव्यक्ति जुन राष्ट्रिय सभामा उहाँले दिनुभयो नि उहाँले कुन प्रसङ्गमा त्यो कुरा भन्नुभएकोमा थाहा छैन म तीन पटक यो देशको प्रधान उप के अरे परराष्ट्र मन्त्री भइसकेको छु मेरो जानकारीमा त्यो विषय छैन र वास्तवमा बरु एउटा कुरो चाहिँ के हो भनेदेखि चाहिँ नि खास गरी यो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि पछिल्लो कालखण्डमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि हामीले लिपुलेक लिम्पियाधुरा गुन्जी लगायतको क्षेत्रलाई चाहिँ करिब करिब बिर्सिसकेको अवस्था हो हामीले अब मन लाग्छ तपाईँलाई पनि सम्झाउला हामी जहिले पनि कुरा गर्दाखेरि कालापानीको कुरा गर्थ्यो कालापानी हाम्रो हो कालापानीमा भारतीय सैनिक चाहिँ फिर्ता हुनुपर्छ मात्र भनिन्थ्यो लिम्पियाधुरा लगायतका विषयहरू करिब करिब बिर्सिसकेको अवस्थामा थियो तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त संसदमा नै करिब करिब यो आशयको वक्तव्य दिनुभएको छ कि चाहिँ कालापानी लिपुलेक भन्दा पूर्वका क्षेत्रहरू हाम्रो हुन् भनेर तत्कालीन परराष्ट्र मन्त्रीले पनि त्यही आशयको पत्र लेखेर दिनुभएको छ त्यसले गर्दाखेरि त्यो क्षेत्र बिर्सिसकेको चाहिँ बिर्सिने बिर्सन लागेको अवस्था हो त्यसलाई उजागर गर्ने श्रेय त मूल रूपमा केपी ओलीलाई दिनुपर्छ हेर्नुहोस् त्यो अब उहाँले त्यसले ठुलो विवाद सिर्जना गरेको छ तर करिब करिब बिर्सिन लागेको चाहिँ त्यो नेपालको क्षेत्रलाई संस्थागत गर्ने संविधानको अङ्ग बनाउने र त्यो अब नेपालको एउटा नयाँ पिँढीलाई त्यो हस्तान्तरण गर्ने काम चाहिँ भएको छ अब प्रधानमन्त्रीलाई त्यो कुराको जानकारी छ भने उहाँले चाहिँ सार्वजनिक गर्नु पनि पर्दछ त्यो विषयमा चाहिँ उहाँले प्रष्ट पार्नुपर्छ कहिले भएको थियो मेरो आफ्नो सन्दर्भ दृष्टिकोणमा चाहिँ म यहाँलाई कुरा त्यहाँ कहाँनिर आपत्ति छ भन्ने कुरो चाहिँ म के भन्छु भने पहिलो कुरो नेपालले आफ्नो अविभाज्य भूमि सट्टापट्टा गर्न सक्ने कुनै संवैधानिक राजनीतिक आधार छैन एक यदि हो अरू मुलुकमा कहीँ कहीँ भएको छ त्यो सट्टापट्टा नभएन सट्टापट्टा गर्ने क्रममा त के भन्दै मेरो जग्गा तपाईँले चाहिँ अतिक्रमण गरेको तपाईँको जग्गा मैले अतिक्रमण गरेको अवस्थामा त्यसलाई चाहिँ सट्टापट्टा गर्ने कुरो चाहिँ हुनसक्छ बङ्गलादेशको करिब करिब त्यही मोडल हो तर नेपालले त भारतको भूमि अतिक्रमण गरेको छैन हाम्रो भूमि चाहिँ नि भारतले अतिक्रमण गरेको छ यो अवस्थामा त यो प्रस्ताव नेपालको तर्फबाट होइन कि भारतको तर्फबाट आएको भए केही हदसम्म स्वाभाविक भन्न सकिन्थ्यो उनीहरूले ल तपाईँहरूको चाहिँ नि यो लिम्पियाधुरा लिपुलेक लगायतको क्षेत्रमा हामीहरू बसिरहेछौँ रणनीतिक महत्त्व छ हाम्रो सेना पनि छ अब त्यहाँ धेरै किचकिच नगरौँ त्यस त्यो बराबरको हामी अन्त चाहिँ दिन्छौँ त्योभन्दा महत्त्वपूर्ण दिन्छौँ भनेर उसले प्रस्ताव गरेको भए त्यसमा हामीले राष्ट्रिय बहस गरेर एउटा सहमतिको आधारमा अगाडि बढ्न नसकिने भन्ने होइन त्यो एउटा चाहिँ मोडेल अन्त पनि छ तर यहाँ अर्को कुरा चाहिँ आपत्तिजनक कुरा चाहिँ के छ भने अब यो प्रधानमन्त्रीले थाहा नभएको कुरा कसरी होला भनौँ म यो बङ्गलादेश जाने बाटो दियो भने हामीले चाहिँ त्यो क्षेत्र दिन सक्छौँ भन्ने खालको आशयको कुरा पनि उहाँले दिल्लीमा गर्नुभयो जबकि बङ्गलादेशसम्म जाने फुलबारी
मार्ग भएर जाने बाटो सन् 1997 तत्कालीन प्रधानमन्त्री आई भारतीय प्रधानमन्त्री आइके गुजराल नेपालमा आउँदा जति बेला नेपालमा लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो त्यही बेलामा नै आइके गुजरालले साहस गरेर एजेन्डामा थिएन उहाँले साहस गरेर त्यो बाटो दिनुभयो र संजोगवश त्यो 1997 पछि जुनमा चाहिँ म परराष्ट्र मन्त्री भएर आएपछि त्यो बाटो उद्घाटन गर्ने कामै मैले गरेको त्यो बाटो अहिले जमिन त भारतकै भयो जमिन त भारतको जमिनको भारत जमिन भारतको भयो बङ्गलादेशसम्म पुग्ने बाटो चाहिँ भारतले हामीलाई दियो दिइसकेको छ यदि उद्घाटन तपाईँले गर्नुभयो हजुर यदि प्रधानमन्त्रीले त्यो बाटोमा होइन मैले त जमिनकै कुरा गरेको हुँ भनेर भन्नुभयो भने प्रधानमन्त्रीलाई यो दक्षिण एसियाको भू राजनीतिको बारेमा राम्रो जानकारी रहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ किनभने त्यो बाटो भारतको चाहिने निमित्त अत्यन्तै संवेदनशील चिकन नेक भनेर जुन भनिन्छ उसको जति पनि नर्थ इस्ट स्टेट्सहरूमा जाने त्यही मात्र बाटो हो त्यो चाहिँ नेपाललाई जमिन दिन्छ भन्ने कुरो चाहिँ यदि कसैले सोध्छ भनेदेखि त मलाई लाग्छ त्यो त एकदम केटाकेटी भनौँ लिपु लेक लिम्पिया धुरा कालापानी भारतको लागि महत्त्वपूर्ण छ यताको जमिन हाम्रो लागि महत्त्वपूर्ण छ भने भारतले त्यो जमिनै हामीलाई जमिनको बदला जमिन बाटो होइन जमिनको बदला जमिनै र त्यसको स्वामित्व नेपालको हुने गरी बङ्गलादेशसँगको पहुँच बुढाउने कुराहरूमा दियो भने हामीलाई आपत्ति हुन जरुरी छ छैन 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 नि छैन छैन यस्तो त अन्त पनि भएको छ अरू मुलुक जमिनको स्वामित्वको बदलामा जमिनको स्वामित्व नेपाललाई नै बङ्गलादेशसँग सिधा पहुँच हुने गरेर भारतले दिन चाह्यो भने होइन हुनसक्छ होइन बङ्गलादेशसम्म प्रधानमन्त्रीको आशय त त्यही होला नि यदि होइन बङ्गलादेशसम्म जाने बाटो को पहुँच हुने गरी भारतीय जमिन नेपाललाई दिने भन्ने कुरा चाहिँ म सोच्न सक्दिनँ हेर्नुहोस् होइन जमिनै नेपालको हुने भयो स्वामित्व लालपुर्जा भनौँ न त्यो भारतले दिन्छ वा भारतले प्रस्ताव गर्छ भन्ने कुरा नै त्यो चाहिँ मैले अघि नै भने नि यो भूराजनीतिक अवस्थाको बारेमा अनभिज्ञता हो त्यो बाटो दिनको निमित्त हामीले 30 वर्ष कुनै चाहिँ नै जगदीछ 30 वर्षदेखि लगातार पञ्चायतको पालादेखि हामीले निरन्तर त्यो 12 किलोमिटर बाटो हामीलाई सुविधा दिनुहोस् न भन्दाखेरि भारतले त्यो कुरा दिएन किनभने त्यो चाहिने भारतको चाहिने अत्यन्तै संवेदनशील चाहिने क्षेत्र पर्दछ सम्पूर्ण डिफेन्स इस्टाब्लिसमेन्टले म एउटा कुरा त रोचक कुरा तपाईँलाई सुनाउँछु व्यक्तिगत अनुभवको आधारमा प्लिज म 1997 आखिरतिर हो यो 1950 सन्धि परिवर्तन गर्ने प्रस्ताव बोकेर भारत गएको थिएँ आइके गुजराल प्रधानमन्त्री र परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो उहाँसँग कुराकानी हुँदै गएपछि अब वास्तवमा धेरै तयारी गरेर हामीले गएका थियौँ उहाँको पनि त्यसमा चाहिँ सहमति थियो तर अचानक चाहिँ जब वार्तामा चाहिँ दुई पक्ष बसेपछि उहाँले नकारात्मक कुरा गर्नुभयो अनि मैले चाहिँ उहाँलाई भने प्रधानमन्त्रीज्यू आई वान्ट टु टक टु इन प्राइभेट 5 मिनट तपाईँसँग म गोप्यमा कुरा गर्न चाहन्छु भनेपछि उहाँ र म दुईजना उठेर भित्र कोठामा गयौँ गएपछि उहाँले मलाई के भन्नुभयो भनेदेखि हेर्नुहोस् मैले त्यो अस्ति चाहिँ बङ्गलादेश जाने बाटो नेपाल गएको बेलामा दिएँ मैले त्यो बेलामा चाहिँ डिफेन्स इस्टाब्लिसमेन्टसँग र अरू पोलिटिकल पार्टीसँग पनि सल्लाह गरेका थिएन त्यो मैले दिएर आइसकेपछि मेरो यहाँ सरकार नै धर्मर भयो अनि उहाँले मलाई तपाईँको कतिवटा चाहिँ पार्टीको कोलिसन गभर्मेन्ट छ भने 4 छ मेरो 13 छ 13 कोलिसनले साराले चाहिँ त्यो बाटो दिएको कारणले गर्दाखेरि मलाई चाहिँ नि सरकारै चाहिँ हटाइदिन्छु भनेर चाहिँ थ्रेट गरिराखेका छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो 1950 सन्धिको बारेमा पनि म पोजिटिभ छु उहाँले मलाई भनेकै हो अङ्ग्रेजीमै भनेको टेल युर प्राइम मिनिस्टर आइएम कमिटेड टु दिस म यो गर्छु बट नट दिस टाइम किनभने अस्ति भर्खर चाहिँ मैले त्यो गरेर आएपछि म यहाँ बेहाल भएको छु त्यस कारणले त्यो क्षेत्र चाहिँ अब बाटो दिन त त्यति गाह्रो छ भन्दा त्यो क्षेत्र जमिन दिन्छ भनेर यदि प्रधानमन्त्रीले सोच्नु भएको छ अथवा गर्नुभएको छ भने त्यो उहाँको एउटा यसलाई अझै अलिकति म बुझ्न चाहे है सर जस्तो चाहिँ 1997 तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो समयमै उहाँले साइन गर्नुभयो तयार हुनुभयो नेपालको पहुँच बङ्गलादेशसम्म पुग्नको लागि भारतको जमिन बाटोको रूपमा दिने सहमति भयो हजुर कति किलोमिटर हो त्यो 12 किलोमिटर हाम्रो कहाँदेखि पर्यो हाम्रो काँकडभिट्टाबाट फुलबारी हुँदै बङ्गलादेशसम्म होइन त्यो पहुँच 12 किलोमिटर अनि त्यो अहिले पनि कायम छ अहिले पनि कायम छ हामी अहिले के गर्न सक्छौँ चल्या छैन
यो चलेछ त्यो बाटोमा अहिले हामी केही गरिरहेछौं कि छैनौं केही गर्न सकिरहेछौं कि छैनौं छैन नेपालमा तपाईको के छ भन्दै हो अध्ययन अनुसन्धान त्यति धेरै हुँदैन हामी चाहिँ ज्यादै यो चाहिँ के रे अचुवाको आधारमा ठुलठुलो चाहिँ अपेक्षा गर्छौं त्यो बाटो लिनको निमित्त 300 वर्ष देखु न हामी लड्यौं त्यो लिएपछि के भयो लिएपछि चाहिँ त्यो बाटो बाटो चाहिँ अब व्यापारीहरु नै जान तयार हुँदैनन् त्यति लिएपछि 1997 मा तपाईले बाटोको उद्घाटन गरे यता के भयो त यो 25-30 वर्षमा सामान्य चाहिँ नि बाहेक अरु के पनि छैन फेरि एक त अलिकति भारतले त्यो मैले भने त्यो उनीहरुको संवेदनशील भएको हुनाले भारतले तपाईको त्यो चाहिँ नि एकले एकले गाडी जान नदिने त्यो चाहिँ नि समूह समूहमा जानु पर्ने कन यो चाहिँ नि कन्वायमा जानु पर्ने उनीहरुको सेक्युरिटीको अगाडि पछाडी बसेर जानु पर्ने अब यस्ता किसिमको अनेक जटिलताको कारणले गर्दाखेरि र अर्को चाहिँ के भने त्यो बेलामा चाहिँ यो के रे बंगलादेश को चाहिँ पोर्ट सम्म जाने क्रममा बीचको बाटोमा चाहिँ पुल बनेको थिएन ठूलो नदी थियो त्यहाँ त्यो नदीमा पुल बनेको थिएन त्यसकारणले पनि अलिकति असिलो थियो अहिले त मैले सुनेको छु पुल पनि बनिसकेको छ अब भारतीय सोचाइ चाहिँ अब कस्तो परिवर्तन भएको छ मलाई थाहा छैन तर त्यो चाहिँ फिजिबल नभएको त्यो बाटो अहिले पनि हामी निर्बाध रूपमा प्रयोग गर्न चाहिँ पाइरहेका छैनौ व्यवहारिक कुरा चाहिँ कानूनी रूपमा एग्रीमेन्ट गरे अनुसार उनीहरूले हस भने अनुसार पाइयो तपाईले उद्घाटन गरे अनुसार तर व्यवहारिक रूपमा भन्दाखेरि प्रयोग व्यापार बिजनेस व्यवसाय आदि इत्यादि आवाजा यी सबै हिसाबले हुन सकेका छैन फिजिबिलिटी पनि त्यति साह्रो चाहिँ राम्रो देखिएन अब यहाँबाट कलकत्ता जानु जति सजिलो हुन्छ यो चाहिँ हुँदै चाहिँ चटगाउँ जाने चाहिँ पोर्ट हो यो त्यता जानको लागि चाहिँ अलिकति व्यापारीहरू तयार भए म अब अर्को बुझौँ है तपाई यो भनिराख्नु भएको छ प्रधानमन्त्रीको अपरिपक्वता केमा देखिन्छ भने लिपु लेक लिम्पिया धुरा अथवा कालापानी यसको सट्टामा नेपाल र बंगलादेश बीचको सहज पहुँचका लागि भारतले बाटो दिने भन्ने कुरा चाहिँ त्यो नबुझिकन अध्ययन नगरिकन अपरिपक्व निर्णय हुन्छ यदि त्यो भनेको हो भने तर मैले अर्को पाटोबाट कुरा गरेँ भने यदि फेरि दोहोऱ्याएर सोधेँ है सर मैले नेपालको प्रधानमन्त्रीले प्रस्ताव राख्न त मिल्छ होला नि त तिमीलाई यो हाम्रो भूभाग चाहिन्छ भने यसको स्वामित्व तिमीलाई दिउँला भारतलाई लिपु लेक लिम्बिया द्वारा कालापानी तिमीलाई रणनीतिक महत्त्व छ भने हाम्रो रणनीतिक महत्त्वको हिसाबले बङ्गलादेशसँगको पहुँचको लागि त्यो जमिन हाम्रो लागि छ जति यता जति मूल्यको जसरी ल्याएछौ त्यति नै बराबरको भारतीय जमिन नेपाललाई देऊ नेपालको स्वामित्व रहने गरेर देऊ त्यो एग्रिमेन्ट चाहिँ हामी गरौँ भनेर यदि नेपालले प्रस्ताव राख्यो भने त्यसलाई परिपक्व मान्ने कि नमान्ने यसमा दुईटा पक्ष छ पहिलो कुरो चाहिँ के भनेदेखि अतिक्रमित पक्षले होइन अतिक्रमण गर्ने पक्षले यस्तो प्रस्ताव ल्याउनु पर्यो एक दोस्रो कुरो यो यति महत्त्वपूर्ण र संवेदनशील विषय छ जसको निमित्त सम्भवतः संविधानमै परिवर्तन गर्नुपर्छ त्यो विषयमा राजनीतिक दलहरूसँग सामान्य छलफल नै नगरिकन यस्ता किसिमका प्रस्तावहरू एउटा चाहिँ उडन्ते ढङ्गबाट गर्नु चाहिँ त्यो परिपक्वता होइन त्यो कूटनीतिक एउटा त्यो तपाईँ पञ्चायतकालमा प्रजातन्त्र आउँदा र गणतन्त्र तिनवटै व्यवस्थामा महत्त्वपूर्ण मन्त्रालयमा मन्त्री भएर सरकारमा रहिसकेको राजनीतिज्ञ अब तपाईँले पहिलो त भनिहाल्नुभयो उतैबाट प्रस्ताव आयो भने सोच्न सकिने कुरा र छलफल गर्न सकिने कुरा एउटा भयो तर हाम्रै प्रधानमन्त्रीले त्यो इनिसिएसन जस्तो लिन यदि खोज्नुभयो भने तपाईँ एउटा राजनीतिक कर्मीको रूपमा त्यो उपयुक्त हुन्छ अपरिपक्व हुन्छ किनभने पहिला यहाँ सल्लाह नगरिकन यहाँ समझदारी नबनाइकन यहाँ सहमति नभइकन यस्ता कुराहरू गर्नु नै उपयुक्त हुँदैन र दोस्रो कुरो एउटा मलाई फेरि आशंका मैले यो कारणले यो चाहिँ बढी चर्चामा लिएर आएको हुँ वास्तवमा मैले त वास्तवमा प्रधानमन्त्री यहाँ पछि त्यो चर्चामा धेरै उठ्यो मैले त प्रधानमन्त्रीले उहाँ त्यो कुरा भन्ने बित्तिकै सम्भवतः पहिलो चाहिँ राजनीतिक व्यक्ति होला जसले मैले यसबारेमा प्रतिक्रिया व्यक्त गरेँ मलाई आशंका तपाईँको के भने जसरी टनकपुर सम्झौता भएपछि नेपालमा त्यो पास हुन नसके भएपछि त्यसलाई महाकाली एकीकृत सन्धिको आवरण दियो त्यो आवरणको परिकल्पनाकार भारत थियो तर त्यसको चाहिँ नि प्रस्तावक नेपालका राजनीतिक दलहरू भए नामै लिएर भन्नुपर्दाखेरि माधव तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपाल राप्रपाका त्यो बेलाका वरिष्ठ नेताहरू यो महाकाली एकीकृत सन्धि नेपालको निमित्त हितमा छ पशुपति शमशेर भन्नुभयो पशुपतिजी प्रकाश उहाँहरू त्यसको चाहिँ हर्ताकर्ता हुनुहुन्थ्यो उहाँहरूको नि नाम लिनुहोस् न भनेको मैले माधवजीको नाम लिने अनि ठिक छ त्यो के अरे अलिकति माया प्रतीत हुन्छ नि सँगै बस्दा गर्दा त्यसैले गर्दाखेरि होला तर जे होस् कहीँ के भन्दै जसरी टनकपुर बाट फाइदा उनीहरूले लिनुपर्ने थियो टनकपुरलाई पास गराउनु पर्ने थियो अब सिधै टनकपुर त पास नहुने भएपछि महाकालीको आवरण चाहिँ जामा पैदा लगाइदिएर
त्यसलाई पास गरे जस्तै अहिले 26 वर्ष भयो त्यो महाकाली एकीकृत सन्धि चाहिँ नि कार्यान्वयन हुन सकेका छैन पञ्चेश्वर बन्न सकेका छैन प्रधानमन्त्रीको यो भ्रमणले पनि खासै त्यति साह्रो चाहिँ नि उत्साहजनक परिणाम हासिल गर्न सकेको छैन कथम कदाचित त्यसै गरी यो चाहिँ नि लिम्पिया धुरा लिपुलेखको चाहिँ नि हाम्रो जुन चाहिँ नि एजेन्डा छ यो एजेन्डालाई समयको निमित्त एउटा चाहिँ नि त्यो हाम्रो दाबीलाई कमजोर गराउनको निमित्त नै यो किसिमको चाहिँ किनभने होइन तर हामी त भूपरिवेष्टित मुलुक हामीलाई समुद्रसम्मको पहुँच पनि चाहिएको छ अरू धेरै हिसाबले लक्ड भएर बसेका छौँ भन्ने पनि त एउटा एउटा स्कुल अफ थट त त्यो पनि छ यदि बङ्गलादेशको बाटोमा भारतले दिएको बाटो नै हाम्रो अधिकार र स्वामित्वमा आउँछ भने त अब हामी ल्यान्डलक कन्ट्री मात्रै भइरहेनौँ होइन त्यो त असम्भव कुरो गरेर के काम भनेको भारत उसको उसले दिएको बाटोको जमिनको स्वामित्व नेपाललाई दिन तपाईँ भन्दै हुनुहुन्छ कुनै हालतमा तयार हुँदैन दिनको निमित्त 30 वर्ष पछाडि बल्ल बल्ल दियो बाटो दिइसकेपछि चाहिँ सुरक्षाकर्मी लगाएर मात्र त्यो गाडी बाटोबाट गाडी हिँड्न दिन्छ त्यो ठाउँ र उसको चाहिँ नि यो उत्तर पूर्वी राज्यहरूसम्म पहुँचको एउटै बाटो त्यो बाटै ब्लक गरेर चाहिँ भारतले नेपाललाई त्यो जमिन दिन्छ भनेर कसैले भन्यो भनेदेखि त मलाई यदि त्यो कसैले भन्यो भने त्यो पनि त चाहिँ एउटा हास्यास्पद कुरा भयो नि बरु सट्टा भटनावाला कुरा चाहिँ सिद्धान्त त्यसलाई अस्वीकार गर्न सकिन्न अहिले पनि तपाईँ कतिपय ठाउँमा सानसानो होला क्षेत्र सानो भूमि एकाध चाहिँ तपाईँको चाहिँ के अरे यो मिटरहरू अथवा चाहिँ त्यो त दुई चार मिटर उता हाम्रो उता गएको दुई चार मिटर उता उसको यता त्यस्तो त अहिले पनि छ गरेका छौँ हामीले यहाँ त धेरै ठुलो क्षेत्र परेको छ तर त्यो बाहेक त अर्को एउटा भाइ सर अब तपाईँलाई इम्पोसिबल करिब भनिहाल्नु भारतले दिँदैन त्यो भूभाग भनेर त अरू भूभाग त भारतले हामीलाई दियो भने पनि हामी चाहिँ किन लिपुलेक लिम्पिया धुरा अथवा कालापानी भारतलाई दिने किन दिनु परेर दिनु पर्दैन जमिनै नभएको त होइन नि त नेपाल होइन 193-194 राष्ट्रमा हामी 113-114 भन्दा त माथि नै छौँ त त्यो पनि फेरि हाम्रो लागि रणनीतिक महत्त्वको ठाउँ छ त्यो त्यसमा त्यसको स्वामी भने चाहिँ यो विषयमा बहस गर्नु अहिले अपरिपक्व हुन्छ एकदम बचपन हुन्छ एकदमै यसपालि प्रधानमन्त्रीको भ्रमण हेरिराख्दाखेरि राजनीतिक मुद्दाहरूलाई सीमाका कुराहरूलाई केही थाती राखेर आर्थिक कुराहरू प्राथमिकता दिए र दिएको पनि देखिन्छ सधैँ एउटा प्रधानमन्त्रीको भ्रमणमा नसुल्झने सधैँ अल्झिरहने राजनीतिक कुरा र त्यो मुद्दा मात्रै बोकेर गइराख्नु उपयुक्त हो र सर मैले प्रधानमन्त्रीको तर्फबाट यो कुरा तपाईँलाई भने तपाईँले भने प्रधानमन्त्रीको तर्फबाट मात्र होइन यो वास्तवमा चाहिँ के भने यो छलफल बहस हुनुपर्ने विषय नै हो कूटनीति वा अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनका केही निश्चित मापदण्ड र आधार हुन्छन् र हरेक कूटनीतिको उद्देश्य भनेको राष्ट्रिय स्वार्थको सम्वर्धन हो राष्ट्रिय हितको चाहिँ नि सम्वर्धन हो त्यो क्रममा भारत र नेपालका बिचमा तत्काल समाधान हुन नसकिने विषयहरू छन् भने देशभित्र एउटा समझदारीको आधारमा हामीले त्यसलाई समाधानको निमित्त ट्र्याकमा राखिदिएर प्रक्रियामा राखिदिएर हामीले आर्थिक विकास व्यापार ऊर्जाको क्षेत्रमा कुराकानी गर्नु बुद्धिमत्तापूर्ण कुरा हुन्छ त्यो तपाईँको केही मुद्दा जो मुद्दा तत्काल समाधान हुन सक्दैन जसमा सेन्सिटिभिटी छ त्यसको होस्टेज भएर हामीले आफ्नो आर्थिक विकास र समृद्धिको लक्ष्यलाई सधैँको निमित्त चाहिँ पन्छाउनु त्यो बुद्धिमत्ता होइन र प्रधानमन्त्रीले यो कुरा यदि चाहिँ बुझेको हो भने उहाँले त्यो कुरो चाहिँ नेपालभित्र एउटा कन्सेन्सस क्रिएट गरेर म यी विषयहरूलाई इभन इपिजी यी विषयहरूलाई अहिले होल्डमा राख्छु प्रक्रियामा राखिदिन्छु र उहाँले सल्लाह त गर्नुभयो नि पूर्व प्रधानमन्त्रीहरू परराष्ट्र मन्त्रीहरूसँग के गरौँ के नगरौँ भनेर संसदमा कुरा गर्नुभयो त्यो कन्सेन्सस भएको भएदेखि यस्तो किसिमको चाहिँ अहिले विवाद नहुनुपर्ने हो तर प्रधानमन्त्रीको ठाउँबाट भन्दाखेरि सधैँ इरिटेट गरिराख्ने मोदीले जति भने पनि त लिँदैनन् स्वीकार्दैनन् प्रतिवेदन घरि त्यही लगेर थोबरेर मात्रै पनि त के गर्नु भन्ने आशय होला नि त यदि प्रचण्डको तर्फबाट मैले तपाईँलाई भने भने एकदम अहिले के भनेदेखि हेर्नुहोस् प्रचण्डजीले त्यो भन्न मिल्दैन प्रधानमन्त्रीको ठाउँबाट किनभनेदेखि उहाँले जुन वक्तव्य दिनुभयो नि भारत रिसौला वा माहौल बिग्रिएला भनेर मैले त्यो कुरा उठाइनँ अब यसले प्रश्न उठ्छ के सरकारको नीति नै त्यही हो
हाम्रो सरकारको आधिकारिक नीति अब एपिजी नउठाउने नै हो किन भारत रिसाउने भयो यो एकपटकै हो कि वा त्यो नेपालको स्थायी नीति हो कि नेपालले त्यो प्रतिवेदनलाई डस्टबिनमा फाल्ने निर्णय गरेकै हो यो कुराको जवाब प्रधानमन्त्रीले दिनुपर्छ हेर्नुस् उहाँले सँगसँगै ग्रेटर भारतको जुन नक्सा चाहिँ भारतको संसदमा आयो यो त सांस्कृतिक नक्सा भनेर जे खालको चाहिँ यहाँ स्पष्टीकरण दिनुभयो त्यो कुरा उठाउनेहरू विषयमा नि अलिअलि त उठाएँ भनेको जस्तो गर्नुभयो नि त अनि यसमा हेर्नुहोस् म के भनेदेखि प्रधानमन्त्रीलाई मात्र पनि दोष दिन्न भारतको एउटा मानसिकता छ हेर्नुहोस् अब एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएको नाताले पनि मैले के देखिराखेको छु भनेदेखि अब 7 सालभन्दा अगाडिको कुरा नगरौँ त्यो बेला नेपालमा राणा शासन हुँदाखेरि उनीहरूले ब्रिटिस साम्राज्यलाई अपिज गरेर खुसी बनाएर आफ्नो सत्तालाई निरन्तरता दिने काम गरे त्यसको निमित्त नेपालको सार्वभौमिकता नेपालको चाहिँ स्वार्थ सबै कुरा तिलाञ्जली दिए जब 1947 भारत स्वतन्त्र भयो त्यसपछि पनि भारतीय संस्थापन पक्षमा भारतीय शासक वर्गमा नेपाल चाहिने नेपाल भुटान सिक्किम भारतको प्रभाव क्षेत्र हो र यसमा हाम्रो आफ्नो सुरक्षाको चाहिने स्वार्थ गाँसिएको छ र उनीहरूले अहिले त भन्न सक्दैनन् त्यो बेला त भन्ने पनि गर्थे तिमीहरूको सुरक्षा र तिमीहरूको यो परराष्ट्र सम्बन्धमा हामीहरूको चाहिने चिन्ता र चासो गाँसिएको छ हामी सल्लाह गरेर मात्र गर्नुपर्छ भुटानसँग गरेको सम्झौता सिक्किमसँग त्यो बेलामा गरेको सम्झौता र 1950 सन्धि पनि करिब करिब त्यही मनसायबाट अभिप्रेरित भएका हुन्छ नि हेर्नुहोस् त्यो मानसिकता ब्रिटिस साम्राज्यको विरासतको रूपमा नेहरूले ग्रहण गरे स्वतन्त्र भारतमा त्यो मान्यतालाई मोदीले समेत निरन्तरता दिइराखेका छन् र मोदी आफैमा एउटा एग्रेसिभ प्राइम मिनिस्टर भएको कारणले गर्दाखेरि योभन्दा अगाडिका प्राइम मिनिस्टर आफ्नो किसिमका थिए एक्सेप्ट तपाईँको चाहिँ अपवादको रूपमा चाहिँ आइके गुजराल जसको गुजराल डक्ट्रिन भनेर चाहिँ ज्यादै प्रचलित पनि छ त्यो बाहेक तपाईँको के भने अहिलेको मोदीजीको चाहिँ अब उहाँको हिन्दुत्वको कारणले गर्दा उहाँको पृष्ठभूमिको कारणले गर्दाखेरि नेपालप्रति सफ्ट कर्नर होला तर त्यो नेपाल चाहिँ हाम्रो प्रभाव क्षेत्रभित्रको राष्ट्र हो नेपालले हामीले भनेअनुसार गर्नुपर्छ हामीले संविधान केही दिन परसार भन्दाखेरि संविधान जारी नगर भन्दाखेरि नेपालले नगर्ने म देखाइदिउँ भन्ने किसिमको जुन मानसिकता छ त्यो मानसिकता अहिले पनि हावी छ र त्यसैको प्रतिबिम्ब यो नक्सामा देखिएको छ हेर्नुहोस् उहाँहरूले त्यसलाई सांस्कृतिक भन्नुहुन्छ अखण्ड भारत भन्नुहुन्छ अखण्ड भारत भन्ने कुनै राज्य नै बङ्गलादेशले त आपत्ति नै जनाइसक्यो नि पाकिस्तानले नि जनाइसकेका छ पाकिस्तानले नै जनाइसकेका छ हामीले पनि जनाउनु पर्छ आधिकारिक रूपमै म त्यो भन्छु नेपाल सरकारले आधिकारिक रूपमा त्यसमा चाहिँ गर्नुपर्छ किनभने अखण्ड भारत भन्ने कुनै देश नै थिएन अब यो तपाईँ तिनवटै व्यवस्थामा मन्त्री भएको र सरकारमा गएको व्यक्ति भएको हिसाबले भारतको प्रभाव अब 7 सालमा नेपालमा आएको प्रजातन्त्र र त्रिभुवन भैँजेलसम्मको कुरा एकछिनलाई छोड्नुहोस् एकछिनलाई त्यो छोडौँ त्यति बेला त दबदबा नै थियो त्यो इतिहासकारहरू त्यति बेलाका राजनीति कर्मीहरूसँगको कुराकानीमा पनि झल्किन्छ तर खास गरेर 2017 भनौँ न पञ्चायतकालमा प्रजातन्त्रको 46 प्रजातन्त्रमा अथवा 62-63 पछिको अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा यो तिनवटा चरणमा हेऱ्यो भने भारतको प्रभाव सबभन्दा बढी कुन कालखण्डमा भएको पाउनुहुन्छ तपाईँ अब तपाईँको 2000 भन्नु म एकदम वस्तुपरक भएर भन्छु तथ्य प्रमाणका आधारमा भन्छु 2017 जब राजा महेन्द्रले टेक ओभर गरे वास्तवमा टेक ओभरभन्दा अगाडि पनि राजा महेन्द्रमा त्यो मानसिकता थियो नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो म यद्यपि त्यो बेलासम्म भनौँ न 12-13-14 कुरा गर्ने हो भने हामी भारतकै चाहिँ प्रभाव क्षेत्रभित्रै थियौँ भारतकै सेटेलाइटभित्रै थियौँ सिक्किम भनेकै जस्तो भुटान भनेकै जस्तो अवस्थामा नेपालको क्याबिनेटमा तपाईँको उनीहरूको चाहिँ बस्थ्यो त्यस्तो स्थिति थियो नेपालको आफ्नो रुपियाँ प्रचलनमा थिएन हाम्रो ब्याङ्क थिएन त्यो स्थितिबाट म नेपाललाई अब एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा स्थापित गर्छु भन्ने जुन राजा महेन्द्रको सोच हो त्यो सोचअनुसार काम हुँदै गयो छ नि
राजा महेन्द्रलाई पनि त्यति सजिलो थिएन सुरुमा. सौभाग्यवश यो चाहिँ नि दक्षिण एसियाको भू राजनीतिमा एउटा ठुलो परिवर्तन आयो. 1962 जब चीन र चाहिँ नि भारतको बिचमा युद्ध भएपछि राजा महेन्द्रलाई केही चाहिँ नि ब्रिदिङ स्पेस भयो. काम गर्नको निमित्त सजिलो हो र उहाँले त्यसलाई आफ्नो चाहिँ नि एउटा लक्ष्यलाई अझ एग्रेसिभली लिएर जानुभयो. हेर्नुहोस् दुईपटक हामी संयुक्त राष्ट्रसङ्घको चाहिँ नि सदस्य भयौँ, को सुरक्षा परिषदको सदस्य भयौँ, लगायत अन्तर्राष्ट्रिय रङ्गमञ्चमा हामीहरूको चाहिँ पहुँच पुग्दै गयो. हामी धेरै देशहरूसँग कूटनीतिक सम्बन्ध स्थापित. त्यो एउटा त्यसले नेपाल अहिले जुन किसिमको हामी राष्ट्रियताको कुरा गर्छौँ नि, आजका युवाहरूमा जुन किसिमको राष्ट्रियताको चेतना छ, त्यो राष्ट्रिय चेतनाको बीजारोपण राजा महेन्द्रको साहसिक कदमबाटै भएको त्यति बेलै नभएको. र त्यसपछि राजा महेन्द्रपछि राजा वीरेन्द्रले पनि त्यो परराष्ट्र नीतिलाई अवलम्बन गर्ने प्रयास गरेकै हो र भारतको दबदबालाई चाहिँ अलिकति चाहिँ त्यसलाई प्रतिकार गर्ने, त्यसलाई सन्तुलित राख्ने चाहिँ प्रयास राजा वीरेन्द्रबाट पनि भएको हो. त्यसको त उदाहरणै छ तपाईँको चाहिँ 46 सालको आन्दोलनको बेलामा म आफै त्यो बेलामा मन्त्री छु, त्यसको डकुमेन्ट अहिले पनि मसँग छ. त्यो बेलाको एसके सिंह भन्ने चाहिँ भारतका परराष्ट्र सचिव हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो नेपालमा चाहिँ त्यो नयाँ सन्धिको प्रस्ताव ल्याउनु, जसले करिब करिब नेपाललाई भुटान सरह बनाउने किसिमको नेपालको आर्थिक विकास सुरक्षा लगायतका कुराहरूमा नियन्त्रण गर्न खोजिएको थियो. तपाईँ यो भन्दै हुनुहुन्छ त्यो बेलामा सन्धिको प्रस्ताव भारतबाट आएको थियो, यहाँ प्रजातन्त्रको आन्दोलन भइराख्दा तपाईँ सरकारमा पञ्चायतको मन्त्री हुनुहुन्थ्यो, हजुर, त्यो सन्धि गरेको भए, त्यो सन्धि गरेको भए नेपाल तपाईँको चाहिँ नेपालको स्वतन्त्र अस्तित्व नै रहन्थ्यो. होइन, नेपालमा प्रजातन्त्र चाहिँ आउँथेन, पञ्चायत व्यवस्था रहन्थ्यो. त्यो सन्धि हो, त्यो सन्धि तत्कालको निमित्त उनीहरूले त्यसँग चाहिँ त्यो यो जुन किसिमको आन्दोलन थियो आन्दोलनलाई हामी चाहिँ मत्थर पार्छौँ भन्ने किसिमको वचन दिएका हुन्छ नि. यदि नेपालले सन्धि गर्यो भने, सन्धि गर्यो भने त्यो सन्धिभित्र के थियो रे? सन्धिभित्र मुख्य रूपले नेपालको आर्थिक विकासमा विदेशीहरूसँग सहायता लिँदाखेरि पनि भारतसँग सल्लाह गर्नुपर्ने, यो नेपाल भारतको सुरक्षा लगायतका विषयहरूमा भारत सरकारको नीति निर्देशन अनुसार काम गर्नुपर्ने लगायतका विषयहरू थिए. हेर्नुहोस् त्यो बेला मलाई अहिले पनि सम्झ, मरिजमान प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो के अरे अब यही घटनाक्रममा त्यो बेलाको परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायले राजीनामा दिनुभयो. त्यो बेलामा प्रधानमन्त्री मरिजमान सिंहले परराष्ट्र सचिव हुनुहुन्थ्यो नरेन्द्र विक्रम शाहलाई, हामी पनि त्यहीँ थियौँ. त्यो मिटिङमा चाहिँ प्रधानमन्त्रीले के भन्नु, मरिजमानजीले भन्नुभयो भने राजाबाट हुकुम भएको छ एक लाइनभन्दा बढी दुई लाइन नबोल्नु, यो सन्धिमा छलफल हुन सक्दैन, पिरियड. अरू योभन्दा दोस्रो लाइन पनि कुरा नगर्नु भन्ने चाहिँ त्यही अनुसार गर्नुहोस् भनेर चाहिँ नि, किन त्यो एसके सिंहको काउन्टर पार्ट त नरेन्द्र विक्रम शाह हुनुहुन्थ्यो, परराष्ट्र सचिव, उहाँलाई त्यसरी चाहिँ नि भनेर पठाए. त्यो सन्धिको प्रस्ताव आएको डकुमेन्ट नै तपाईँहरूसँग थियो? मसँग छ, अझै छ. तपाईँसँग अझै छ? अझै छ, मसँग छ, मैले राखेको छु त्यसलाई. त्यो त्यति बेलाको पञ्चायत सरकारले मानेन? मानेन, मानेन. त्यस कारण मैले अघि त्यसको परिणाम स्वरूप प्रजातन्त्र आयो. अब त्यो चाहिँ म भन्दिनँ, हेर्नुहोस् प्रजातन्त्र ढिलो चाँडो आउँथ्यो होला, किनभने राजा महेन्द्रले पनि त्यति नै बेला चाहिँ त्यस कारण आयो, त्यो आन्दोलनबाट नआउनु सक्थ्यो. हेर्नुहोस् यदि सन्धि मानेको भए, मानेको भए ओहो, यो त आज तपाईँले एउटा निकै मार्मिक लुकेको इतिहास. हजुर, अनि प्रजातन्त्रको जहाँसम्म कुरा छ, बहुदलीय व्यवस्थाको कुरा छ, त्यो त राजा महेन्द्रले नै आफ्नो अन्तिम अन्तिम कालमा दिने मनस्थिति बनाइसक्या हो. 28 सालतिर मर्नुभन्दा अगाडि, 28 सालतिर मर्नुभन्दा अगाडि सुवर्ण शमशेरसँग, सुवर्ण शमशेरलाई त बोलाइएको थियो चितवनमा. कृतनीति विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो शम्भु प्रसाद गेवाली, अब अहिलेको दीपक गेवालीको चाहिँ नि पिताजी हुनुहुन्छ, उहाँलाई त ड्राफ्ट गर्न लगाइएको थियो प्रजातन्त्र दिने दिने घोषणाको घोषणाको लागि, त्यसको लागि सल्लाह गर्न भनेर सुवर्ण शमशेरलाई बनाइएको थियो. तर अब नियतिको खेल भन्नुपर्छ, त्यो बेलामा त्यस्तो राजा महेन्द्रको निधन हुन पुग्यो. एउटा खैर अलि अफ ट्र्याक गएँ, तर म आउँला ट्र्याकमा. तपाईँले महेन्द्रको कुरा जोडिराख्दाखेरि राजा महेन्द्रको मृत्यु पनि रहस्यमय नै भयो. धेरै नेपाली जनतामा अझै पनि कन्फ्युजन छ के, साँच्चीकै प्राकृतिक रूपमै उहाँ जसरी हो मर्नुभयो त्यसरी मरेको हो कि योजना थियो कि षड्यन्त्र थियो कि भनेर बेला बेलामा कुरा भइरहेको छ. तपाईँ केही भन्न चाहनुहुन्छ? मैले सोधिहालेँ. अब हेर्नुहोस्, अब यो कन्सपिरेसी थ्योरी बडो विचित्रको हुन्छ. अब यो
अनेक किसिमको आशंकाहरू गर्न सकिन्छ, तर अब जति पनि सूचना प्रमाण जानकारीहरू छ त्यो आधारमा त मलाई लाग्छ राजा महेन्द्रको निधन पनि दरबार हत्याकाण्ड पनि अब त्यो एउटा षड्यन्त्र नै हो, षड्यन्त्र जस्तो देखिन्छ, तर षड्यन्त्र हो नै भन्न सक्ने मसँग त्यो पनि प्रमाण छैन, प्रमाण छैन। अब त्यो चाहिँ तर तपाईँले अघि भन्नु पनि जस्तो चाहिँ मर्नुभन्दा अगाडि नै राजा महेन्द्र चाहिँ प्रजातन्त्र दिने पक्षमा हुनुहुन्थ्यो, त्यो खालको मस्यौदा चाहिँ तयार भइरहेको थियो, ती अघि फलाना फलाना नामहरू गरेका मान्छे मस्यौदा तयार गर्दै थिए, छलफल भइरहेको थियो भन्नुभयो, र त्यसकै सङ्घारमा उहाँको मृत्यु भएको छ नि त। हो, भनेको आशंका गर्ने चाहिँ ठाउँ अझै पनि छ, आशंका गर्ने ठाउँ छ, तर अब नियतिको खेल केही बुझ्न सकिँदैन। हेर्नुहोस्, अब अनेक किसिमको तनाव त हुँदो हो चाहिँ राजा महेन्द्रमा पनि, अब परिस्थितिले त्यो हामी कुरा गर्दै थियौँ कि भारतीय प्रभाव सबभन्दा बढी कुन कालखण्डमा त्यसपछि त व्यवस्थामा तपाईँले फिल गर्नुभयो, वीरेन्द्रले पनि त्यसलाई निरन्तरता दिने प्रयास भयो। हे, यो 2063 सालपछि चाहिँ नेपालको परराष्ट्र नीति डिरेल्ड हुनु पुग्यो। हेर्नुहोस्, 2063 सालपछिको एउटा अन्तर्राष्ट्रिय सम्बन्धको कुराकानी गर्दाखेरि चाहिँ के भने, एक किसिमले भन्यो भने नेपालका राजनीतिक दलहरूले किस्तीमा राखेर बाह्य हस्तक्षेपलाई स्वागत गर्ने काम सुरु भयो र त्यसको निरन्तरता अहिले पनि कायम छ। दोस्रो, नेपालका प्राय सबै प्रमुख राजनीतिक दलहरू र खास गरी दलका नेताहरूमा आन्दोलन गर्न, चुनाव लड्न, सरकारमा जान, सरकार गिराउनको निमित्त बाह्य शक्तिको सहयोग र आशीर्वाद चाहिन्छ भन्ने मानसिकता, आत्मसमर्पण मानसिकता अहिले तपाईँको के भने एकदमै त्यो मनस्थितिमा चाहिँ रहेको अवस्था। नेपाली राजनीतिक वृत्तमा राजा महेन्द्रको कुरा गर्दा र राजा वीरेन्द्रसम्मको कुरा गर्दाखेरि नि चिनसँग अलि नजिक, भारतसँग सधैँ सङ्केत, र चिन चाहिँ साँच्चिकै नजिकको छिमेकी जस्तो आत्मीय थियो महेन्द्रको लागि पनि वीरेन्द्रको लागि पनि भनिन्छ। सँगसँगै राजा ज्ञानेन्द्र 62-63 आन्दोलनबाट जब बिदा हुनु पर्यो, राजतन्त्र मुलुकबाट रहेन राजतन्त्र, यो सबै कुराहरूमा पनि अब विभिन्न चाहिँ सम्मेलनहरूमा, अन्तर्राष्ट्रिय सम्मेलनमा राजा ज्ञानेन्द्रले त्यति बेला गरेका व्यक्त गरेका कुराहरू, चाहे तपाईँको चाहिँ सार्कमा भन्नुहोस्, अरू अरू ठाउँहरूमा भन्नुहोस्, यी कुराहरू पनि भारतसँग जोडेर पनि हेरिन्छ। मैले यी सबै सतहमा आएका केही शङ्का आशंका यस्ता कुराहरूलाई तपाईँसँग सेयर गरेँ, तपाईँ केही भन्न चाहनुहुन्छ? होइन, यसमा के भन्दै हुने, हेर्नुहोस्, वास्तवमा अब कतिपय घटनाक्रमको म आफै प्रत्यक्षदर्शी पनि छु, कतिपय चाहिँ सूचना जानकारी छ। राजाहरू स्वभावले राष्ट्रवादी हुन्छन्। हेर्नुहोस्, अब देशै रहेन भने त उनीहरू राजा रहँदैन, त्यस कारणले देशको सुरक्षा र अस्तित्व प्रत्येक राजाको सबैभन्दा प्राथमिक महत्त्वपूर्ण चासो र चिन्ताको विषय हो। एक दोस्रो कुरो, अब नेपालका खास गरी अब पहिले पहिलेको राजाहरूको त, अब राजा त्रिभुवनभन्दा अगाडिको राजाहरूको त के चर्चा गर्ने कुरै भएन। राजा महेन्द्र, वीरेन्द्र र केही हदमा ज्ञानेन्द्रमा पनि त्यो कूटनीतिक सूझबुझ थियो, र कूटनीतिमा तपाईँको के भन्दै हुने, हेर्नुहोस्, यता कदा चाहिँ नि अलिकति फेन्ट भन्छ नि, अलिकति यताउति तल जिगज्याग त हुन्छ, तर विश्वास भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँले त्यो बेलामा अब चाइना कार्ड प्रयोग गर्यो भनेर भन्छन् नि, वास्तवमा होला यता कदा चिनियाहरूसँग नजिकको सम्बन्ध राख्ने काम भयो होला, तर त्यो धेरै हदसम्ममा चाहिँ भारतलाई पनि विश्वासमा लिएर गरिएको छ। पञ्चायतको, प्रजातन्त्रको अथवा गणतन्त्रको यो तिनवटै व्यवस्था हेर्दाखेरि सबभन्दा बढी हस्तक्षेपकै रूपमा देखिने गरी भारतीय प्रभाव भएको अहिले 62-63 पछि अहिलेको यो समय यही हो। हो, 63 सालपछि भारतको विदेशी हस्तक्षेप अहिले किन यसरी चाहिँ बढ्यो त, होइन कारण के हो? होइन, भारतको मात्र होइन, म यसमा चाहिँ के भन्दा, भारतको मात्र होइन, चिन र पश्चिमा मुलुकहरूको पनि हस्तक्षेप आफ्नै ढङ्गबाट आफ्नै लेभलमा भइराखेको। किन बढिरहेछ? भारतको बारेमा अलिकति मैले अघि तपाईँलाई बताएँ, पश्चिमा मुलुकहरूले पनि के भनेदेखि, अहिले जुन किसिमको एउटा चाहिँ विश्वव्यापी रूपमा अमेरिका र चिनको बिचमा प्रतिस्पर्धा हुँदैछ, चिन अब केही वर्ष पछाडि विश्वको सबैभन्दा ठुलो आर्थिक महाशक्तिको रूपमा देखा पर्दैछ, संसारभरि उसको चाहिँ प्रभाव बढिराखेको छ, सुरक्षा र सामरिक क्षमतामा पनि अभूतपूर्व प्रगति गरिराखेको छ, त्यसलाई काउन्टर गर्नको निमित्त पश्चिमाहरू चाहन्छन्, र त्यो क्रममा
भनेको नेपाल स्ट्राटेजिक पोइन्ट भयो यो चीन भारतको लागि पनि चीनको लागि पनि अमेरिकाको लागि पनि पश्चिमा अरु देशको लागि पनि चीनसँग जम्मा चाहिँ नि तपाईको 14 वटा देशहरुको चाहिँ नि सीमा जोडिएको छ त्यो सीमा जोडिएका 14 देशहरु मध्ये नेपाल चाहिँ एउटा रणनीतिक दृष्टिकोणबाट महत्त्वपूर्ण चाहिँ देश हो जसको तिब्बतसँग चाहिँ नि सीमा गाँसिएको छ म अब अर्को एउटा महत्त्वपूर्ण तपाईलाई प्रश्न गर्छु खास आज नेपाल भारत सम्बन्धको कुरा गरिरहे भएर नेपाल भारत सम्बन्ध के हो कसरी बुझ्ने अब हामीले समय काल परिस्थिति अनुसार दुई देशको सम्बन्धलाई परिमार्जन गर्दै जानु पर्दछ यो क्रममा हामीले भारतीय शासक वर्गलाई नेपालको परिवर्तित मानसिकताको बारेमा राम्रोसँग जानकारी गराउनु पर्छ त्यो क्रममा मलाई लाग्छ के भन्दाखेरि अब प्रयास बीच बेला बेला नभएन हामीले पनि त्यो केही प्रयासहरू गर्यौँ भारतको अहितमा भारतको सुरक्षा स्वार्थमा आघात पुग्ने काम नेपालबाट कहिले पनि हुने छैन नेपाली भूमि त्यसको लागि प्रयोग हुन दिइने छैन भन्ने कुराको ग्यारेन्टी गर्दै अहिलेको एउटा चाहिँ नि परिवर्तित सन्दर्भमा 2007 सालमा 1950 को सन्धि गर्दा होस् वा 1965 मा चाहिँ जुन एउटा सुरक्षा चाहिँ एग्रीमेन्ट गर्दाखेरि होस् त्यो बेलाको र अहिलेको अवस्थामा सुरक्षा थ्रेट पर्सेप्सनमा पनि चेन्ज आइसकेका छन् आमूल तपाईको त्यो बेलाको जुन किसिमको एउटा क्रस बोर्डर चाहिँ उसको मात्र नभएर अहिले त तपाईको चाहिँ धेरै एउटा चाहिँ परिमार्जित अवस्था छ यो सबै कुरालाई देखाएर हामीले भारतमा लाई चीनलाई पनि विश्वास दिलाउनु पर्छ चीनको नेपालमा धेरै ठूलो चाहिँ नि चासो चिन्ताहरु देखिएको छैन उसले एउटा अलमल्ली राखेको विषय चाहिँ के छ भने राजा राउन्जेल सम्म राजा वा राज संस्थालाई एउटा चाहिँ नि स्टेबल भरपर्दो संस्थाको रूपमा चाहिँ नि ट्रस्ट गर्न सक्यो उसले के प्रयोग गर्यो त्यो संस्था छदैछ भन्ने अब त्यो संस्था हटिसकेपछि त्यो भ्याकुममा चीन पनि अलमल्ली राज कलाई चाहिँ नि समात्यो भने हुने हो को चाहिँ कहिले एउटालाई चाहिँ प्रमोट गरिराख्या हुन्छ त्यो फुस्केर जान्छ कहिले कलाई गर्यो चीन एकदम अलमल अलमल पर्याइदिन्छ भारतको चाहिँ नि दृष्टिकोणमा चाहिँ के भन्दाखेरि हेर्नुस् हामीले भारतको चाहिँ नि चिन्ता र चासो को सुरक्षा भारत यस्तै अस्थिर नेपाल चाहन्छ उलाई फाइदा हुन्छ अथवा भारत स्थिर क नेपाल चाहिँ नि राम्रो देश भन्दा भारतलाई फाइदा हुन्छ भन्ने त्यो भारतको अहिले सम्मको पर्सेप्सन के होला बुझाइ अब यो पनि एउटा के भन्दाखेरि बडो चाहिँ नि रहस्यकै र अनुसन्धान गर्नुपर्ने विषय छ हेर्नुहोस् र खास गरी तपाईँ हामी चाहिँ पोलिटिकल साइन्सका चाहिँ स्टुडेन्टहरूको निमित्त एउटा अध्ययनको विषय हो म आफै पनि त्यसमा चाहिँ कहिलेकाहीँ चाहिँ घोत्लिएर सोचिराखेको हुन्छु तपाईँको खास गरी 1947 पछि जति पनि शासकहरू आए भारतमा उनीहरूले कुनै न कुनै रूपमा आफ्नो छिमेकमा डिस्टेबिलाइजिङ फोर्सलाई चाहिँ नि संरक्षण गरेर राखेका छन् त्यही त चाहे नेपाल भन्नुहोस् चाहे पाकिस्तान भन्नुहोस् हामी त सकसमै छौँ नि जहिले पनि यहाँको डिएसटेलाइज पञ्चायतको पालामा एन्टी पञ्चायत फोर्सेसहरू बहुदल आइसकेपछि माओवादीलाई यस्तो किसिमको चाहिँ अब त्यसपछि अहिले पछिल्लो कालखण्डमा मधेसलाई एउटा डिस्टेबिलाइजिङ फोर्सलाई जहिले पनि प्रोटेक्ट गरेर राखेको देखिन्छ चाहिँ तर म के भन्छु भन्दाखेरि दुइटै पक्ष अब चाहिँ यो एउटा प्राग्मेटिक एउटा एप्रोच लिएर हामी जाने क्रममा चाहिँ हामीले पनि के सोच्नुपर्छ भने हेर्नुहोस् अहिलेको अवस्थामा पुरानो मानसिकता र ह्याङओभर राखेर केवल भारतको विरोध गरेर मात्रै राष्ट्रवादी होइन्छ भन्ने सोचबाट मुक्त भएर भारतसँग असल सम्बन्ध राख्ने र भारतले जुन किसिमको तीव्र आर्थिक विकास गरिराखेको छ त्यसबाट फाइदा लिने यसपल्ट प्रधानमन्त्रीले मन्तव्यमा चाहिँ केही राम्रो कुरा गर्नुभएको छ उहाँले एउटा चाहिँ बडो राम्रो गर्नुभएको छ के भनेदेखि भारतीय बजारमा सहज र प्रतिस्पर्धात्मक पहुँच हुने गरी नेपाली उत्पादन बढाउनको निमित्त नन रेसिप्रोकल उहाँले यसपटक चाहिँ अङ्ग्रेजी शब्दै प्रयोग गर्नुभयो मलाई खुसी लागेको छ ताकि चाहिँ प्रष्ट रूपमा भारतले बुझोस् भनेर नन रेसिप्रोकल चाहिँ शब्द प्रयोग नन रेसिप्रोकल बेसिसमा भारतले चाहिँ हामीलाई सुविधा दिन सक्यो भने त्यो हाम्रो लागि सबभन्दा चाहिँ ठुलो कुरो हुन्छ हेर्नुहोस् अब म एउटा नागरिकताको सोच्छु नेपाल भारत सम्बन्धको यो इस्युमा यो नागरिकताको अल्झन यो घाँटीमा जुन अड्किरहेको छ नि यो अड्काइलाई कसरी हेर्नु भएको छ यो नेपाल भारत सम्बन्धसँग जोडेर अब यो एकदमै संवेदनशील विषय छ हेर्नुहोस् र एउटा
कम्प्लेक्स पनि भयो अब जटिल पनि भएर गएको छ यसमा मुख्य रूपमा त अब भारतको दबाब चाहना आफ्नो ठाउँमा होला उसको रणनीतिक स्वार्थ पनि होला तर नेपाली शासकहरूलाई नै यसको लागि दोष दिनुपर्छ हरेक राजनीतिक परिवर्तनपछि हामीले चाहिँ नि त्यो डेट कट अफ डेट नागरिकताको कट अफ डेटलाई चाहिँ सार्दै सार्दै लिएर आयो चाहे त्यो 46 सालको परिवर्तनपछि पञ्चायतकै पाला पनि अलिकति गरियो महेन्द्र अनुदार थिए नागरिकताको सम्बन्धमा राजा महेन्द्रको एप्रोच चाहिँ नि बडो प्रष्ट थियो के भनेदेखि एउटा खुला सिमाना भएको आवत जावतमा कुनै किसिमको चाहिँ नि रोकटोक नभएको मुलुकमा नागरिकतालाई एउटा खुकुलो बनाउनु हुँदैन भन्ने राजा महेन्द्रको प्रष्ट धारणा थियो त्यही अनुसार चाहिँ भयो हेर्नुहोस् त्यसपछि अलिकति खुकुलो हुँदै गयो 2032 सालको चाहिँ नि यो चाहिँ के अरे संशोधनले पनि अलिकति खुकुलो बनायो 48 पछि खुकुलो भयो 62-63 पछि खुकुलो भयो हुँदै हुँदै गएर तपाईँको के भन्छ पछिल्लो कालखण्डको चाहिँ म कुरा गरौँ अब अरू कुरा गर्दाको समय लाग्छ पछिल्लो कालखण्डमा चाहिँ यो 63 सालको परिवर्तनपछि चाहिँ कस्तो गरियो भने तिनजना नागरिकले सिफारिस गरेको आधारमा सजिलोसँग नागरिकता चाहिने प्रमाणपत्र दिन सकिने भन्ने व्यवस्था गरियो त्यसरी लाखौँको पान पसलबाट पनि नागरिकता पाउने जस्तो अवस्था भयो त्यो भइसकेपछि धेरैले त्यो चाहिँ तपाईँको त्यो बेलाको अङ्गीकृत भन्नुहोस् या जन्मसिद्ध नागरिकता लिएका छन् अब संविधान बनाउने बेलामा के गरिदियो भनेदेखि चाहिँ नि त्यसरी अङ्गीकृत वा चाहिँ नि जन्मसिद्ध नागरिकता प्राप्त गरेकाहरूलाई उनीहरू बालिक भएपछि वंशजको आधारमा नागरिकता दिइनेछ भनेर अहिलेको संविधानमै लेखिदियो हेर्नुहोस् अब अहिलेको समस्या त्यही हो त्यही त अब यो समस्याले त यस्तो भयो नि त सर अहिले पनि हिमालका हुन् पहाडका हुन् अधिकांश बढी तराईका नेपाली नागरिक नै नागरिकता पाउनबाट वञ्चित भएका छन् यो कारणले यो अल्झनले मान्छेका कयौँ सपना छन् विदेश जानु छ पढ्नु छ उच्च शिक्षा हासिल गर्नु छ राज्यबाट पाउने सेवा सुविधा पाउनु नागरिकता बिना ब्याङ्कमा तपाईँ एउटा चाहिँ अकाउन्ट खोल्न पनि सक्नुहुन्न कयौँ युवाहरू चाहिँ अहिले चाहिँ पीडित भइरहेको यो अवस्थामा फेरि नागरिकताको अल्झन कायमै रह्यो यो सुल्झिन्छ कसरी भन्ने देख्नुहुन्छ यसमा चाहिँ नि अब के भन्दैन अब कतिपय कुराहरू जो भइसकेका छन् त्यसलाई हामीले यो फेरि उल्टाउन सक्दैनौँ त्यसले जटिलता झन्झन सिर्जना गर्न सक्छ तर एकपटक सबै स्टेक होल्डर प्रमुख राजनैतिक दलहरू बसेर नागरिकताको सम्बन्धमा एकपटक अन्तिम निर्णय गर्नुपर्छ साहसिक निर्णय गर्नुपर्छ सबै राजनीतिक दलहरू मिलेर पुरानो नागरिकतालाई पनि हामीले पुनरावर्तन के सजिलो र तपाईँले जति सजिलोसँग भन्नुभयो नि सबै राजनीतिक दल सबै नेता एकै ठाउँ बसेर निर्मम र साहसिक निर्णय यो नेपालमा अब पनि गर्ला नि त नागरिकताको सम्बन्धमा खास गरी के भन्दा पनि हेर्नुहोस् अब हुनसक्छ भन्ने मलाई किन लाग्छ प्रचण्डले आलोचना जानुभन्दा 4 घन्टा अगाडि रामचन्द्र पौडेल राष्ट्रपतिलाई प्रमाणीकरण गर्न लाएर अनि उहाँ जानुभयो भन्नेसम्मका आरोप त संसद र सडकमा आए अलिअलि बचाउ उहाँले गर्नुभयो होला अवस्था त यो छ त देशको होइन त्यो अब के भनेदेखि यो अवस्था एकातिर छ भने अर्कोतर्फ राष्ट्रको अस्तित्वको पनि प्रश्न घाँसिएको छ त्यसकारण ढिलो चाँडो यो बारेमा हामीले साहसिक निर्णय गर्नै पर्छ अब ज्यादै चाहिँ नि अप्रिय अथवा चाहिँ ज्यादै ठुलो रक्तपात हुने किसिमको निर्णय नभए पनि एउटा चाहिँ नि समझदारी कायम गरेर अब यसपछि चाहिँ किन यो फेरि के भनेदेखि चाहिँ अब हामीले 47 सालमा गऱ्यौँ 63 सालमा दोहोऱ्यायौँ अब 63 सालपछि फेरि अर्को परिवर्तन होला फेरि त्यही कुरा दोहोऱ्याउनु त भएन नि ल ठिक छ अहिले जे भयो भयो यतिलाई चाहिँ हामीले चाहिँ अब केही चाहिँ विदेशीले लियो भने पनि लियो तर अब चाहिँ हामीले चाहिँ के भने योभन्दा अगाडि चाहिँ नसारौँ भनेर त्यो प्रतिबद्धता चाहिँ कायम गऱ्यौँ भने पनि कमसेकम अब आगामी दिनमा चाहिँ फिजीकरण हुने कामबाट चाहिँ जोगिन्छौँ कि यो नक्कली भुटानी शरणार्थी प्रकरणको जे कुराहरू छ अहिले अदालतमा पुगेको छ थुन्छेक बहस भइरहेको छ जे जसो होला तपाईँलाई विश्वास छ यो राम्रैसँग टुङ्गिन्छ भन्ने लाग्छ कि अब नेपाल हो अस्थिरता छ अब यो चाहिँ हेर्नुहोस् वास्तवमा के भनेदेखि चाहिँ नि यसमा धेरै व्याख्या विश्लेषण गर्नुपर्ने जरुरी छैन तिनवटा प्रमुख दलहरूले आपसमा मिलेर यो विषयलाई एक किसिमले भन्ने हो भने त्यो फासफुसै जान्छ फासफुस बनाइसके बनाइ नै सके अहिले नै तपाईँको के भनेदेखि हेर्नुहोस् न प्रष्ट रूपमा चाहिँ के भन्दा जो परे सकेसम्म यिनलाई जोगाउने योभन्दा माथिको चाहिँ लहरो पहरो तान्न नदिने भन्ने समझदारी तिन
पक्ष को सहमति भइसकेको भन्ने प्रष्ट रूप में देखिन्छ। हेर्नुस्, प्रष्ट रूप में जुन किसिमको बयानको क्रममा चाहिँ नि आरोपहरू लागेको थियो, तपाईको चाहिँ नि छोरो चाहिँ नि पिए चाहिँ नि मुछिने बाउ नमुछिने, सल्लाहकार चाहिँ नि तपाईको चाहिँ नि मुछिने सल्लाह लिने मान्छे चाहिँ नमुछिने, अनि त्यसपछि तपाईको विभिन्न चाहिँ त्यहाँ प्रमाणका आधारमा चाहिँ नि आरोप गरिएका नाम जोडिएकाहरूलाई एक पटक पनि नबोलाउने, अनि यस्तो किसिमको तपाईको यो चाहिँ नि प्रष्ट रूपमा देख, त्यसको त मैले देख्छु के भन्दा त्यो कुरालाई प्रमाणित गर्ने आधार त के भने संसदमा यो केही दिन यता भएका घटनाक्रम हेर्नुस् न, यही तपाईको चाहिँ नि प्रचण्डको भारत भ्रमणमा देखा परेका जुन किसिमका समस्याहरू छन् त्यो बारेमा पहिलो दिन त मलाई लाग्यो अब के किन हुन्छ कि भने, आज त भोलिपल्ट सबै साफसुफ कुनै कुरामा बोल्दैनन्, हेर्नुस् यो चाहिँ नि तपाईको यो टुङ्गो नलागुन्जेलसम्म सत्ता पक्ष त बोल्ने कुरै भएन, प्रतिपक्षले पनि यदि म गलतमा छैन भने यो चाहिँ नि यो नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दाको टुङ्गो नलागुन्जेलसम्म प्रतिपक्षले पनि केही गर्दैन भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ यो फासफुस भइसक्यो नै हुन्छ बनाइ नै सके। अब केही मान्छेहरू थुनामा पर्ला बिचरा चाहिँ जो चाहिँ निरीह छन्, अब जति परे परे त्योभन्दा माथि आउन नदिने, यो त सिङ्गो राज्य संयन्त्र प्रधानमन्त्री तहका चाहिँ मतलब चाहिँ तिनवटै पार्टीका प्रधानमन्त्री तहलाई समेत मुसेको चाहिँ घटना छ यो। प्रधानमन्त्री भारत भ्रमणबाट अब अन्तिम अन्तिममा छु, आए पछाडि यो सरकारको आयुका विषयमा पनि अलिअलि छलफल टिका टिप्पणीहरू भएका छन्, अब तपाईँ सरकारको आयुको सन्दर्भमा केही भन्न चाहनुहुन्छ कि होइन यो जान्छ नै अब यस्तै भुटानी शरणार्थ नक्कली भुटानी शरणार्थीको कारणले गर्दाखेरि प्रधानमन्त्रीको पद चाहिँ राम्रोसँग जोगिएको छ, योग्य छ जे मजासँग अब तपाईँलाई उहाँलाई कुनै किसिमको यो तपाईँको यति ठुलो हतियार उहाँले पाउनु भएको छ, कुनै पनि बेला चाहिँ प्रतिपक्षलाई चाहिँ ऊ गराउन सक्ने आत्मसमर्पण गराउन सक्ने हतियार चाहिँ उहाँले चाहिँ फेला पार्नु भएको छ, कुनै किसिमको चाहिँ अहिले म चाहिँ अहिले तत्काल चाहिँ त्यो चाहिँ सम्भावना भनेको प्रचण्ड बलियो हुनुहुन्छ अहिले, प्रचण्ड बलियो प्रधानमन्त्रीको रूपमा हजुर त्यो कुर्सीमा बसिरहन हजुर देशको लागि त कति होला नहोला त आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्री पद चाहिँ उहाँको चाहिँ मा अहिले कुनै किसिमको खतरा छ जस्तो मलाई लाग्दैन, बरु के वास्तवमा के भने उहाँबाट फर्केर आइसकेपछि एउटा सम्भावना त्यो थियो, आकलन पनि गरिएको थियो, प्रधानमन्त्री भारतमा गएपछि भारतसँग एउटा सर्टन अन्डरस्ट्यान्डिङ बनाएर आउनुहुन्छ र यहाँ चाहिँ नि उहाँले यो भ्रष्टाचारका फाइलहरू पनि खोल्नुहुन्छ, एग्रेसिभली जानुहुन्छ र एउटा रूपान्तरित प्रचण्ड देखिन्छ भन्ने चाहिँ जुन किसिमको सोचाइ थियो अब त्यो अहिले चाहिँ बिस्तारै त्यो हराउँदै गएको छ। अब अन्तिम प्रश्न सोध्छु तपाईँलाई, नेपाली राजनीतिको आगामी दिन कसरी अगाडि बढ्ने देख्दै हुनुहुन्छ तपाईँ? खास गरी अर्थतन्त्रमा जुन किसिमको सङ्कट देखा परिराखेको छ यो सङ्कटलाई सरकारले बुद्धिमत्तापूर्ण ढङ्गबाट समाधान गर्न सकेन भने केही महिना वा केही वर्षको बिचमा चाहिँ नेपालमा ठुलो एउटा चाहिँ अर्को आन्दोलन क्रान्ति सङ्घर्ष हुन्छ कि भन्ने मलाई लाग्छ। चाहिँ त्यसको नेतृत्व कसले गर्छ? अहिले कुनै छैन जो पनि आउन सक्छ, अहिले प्रमुख राजनीतिक दलहरूले त गर्ने कुरै भएन, काङ्ग्रेस एमाले माओवादी त यो उसबाट सिनबाट बाहिर छन्, अब अरू कुनै पनि शक्ति देखिन सक्छ बाहिर। समय दिनुभयो, धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच।